उहाँहरू नाच्ने कि क्लासमा पढ्ने, यता म्युजिक लगाइदिएको छ भने उहाँहरू पढ्छन् कि नाच्छन्, प्रसङ्ग यहाँनिर उठ्छ। यदि उहाँहरू नाच्न स्कुल आएको हो भने त ठिकै छ, म्युजिक लगाइदिए भइहाल्यो, उहाँहरू नाचेर बस्नुहुन्छ। यदि ज्ञान गुणका कुराहरू शिक्षा लिन आउनुभएको हो भने म्युजिकले उहाँहरूलाई असर गरेको देखिन्छ। तिन पाटन गाउँपालिका वार्ड नम्बर 11 चकमा अब बजार अवस्था यो देखिएको हुन्छ। रातो झन्डा भएको र लामो बिल्डिङ भवन चाहिँ सच्चाइ हो भने योभन्दा माथि 100 मिटरको दुरीमा चाहिँ यो चकमाको प्राथमिक विद्यालय छ। यसमा चाहिँ लाउड स्पिकरले चाहिँ अफिसियल समयमा यस्तो कल गर्दाखेरि बालहरू बालबालिकाहरूले सिक्ने कुरा के बालबालिकाहरूलाई चाहिँ असर गर्न सक्छ। र यहाँ एउटा चकमुकेमा प्राथमिक विद्यालय मात्र छैन, यसको लगभग गएर यता 200 मिटरको डिस्टेन्समा चाहिँ बोर्डिङ छ, र यो बोर्डिङमा पनि बालबालिकाहरू चाहिँ अध्ययन गर्छन्। यो अहिले यहाँको चाहिँ लगभग 11-12 बजेको समय छ, यतिखेर विद्यालयमा अध्यापन भइरहेको छ भनेदेखि यहाँनिर यस्तो किसिमले चाहिँ ठुलो साउन्डमा चाहिँ लाउड स्पिकरमा म्युजिकहरू बजाइएको छ। यसले चाहिँ बालबालिकामा के असर गर्छ या गर्दैन सम्बन्धित निकायले भन्जाओस्। स्थानीय सह तिनपाटन गाउँपालिका कार्य समिति र यस तिनपाटन गाउँपालिकाका वडा गाउँपालिका पालिका अध्यक्षज्यू कार्य समितिज्यू र वडा अध्यक्षज्यूहरूले यस विषयमा चाहिँ केही छलफल गर्नुपर्ने अवस्था जस्तो देखिन्छ। हामीले उहाँहरूले यस्तो गर्नुभयो भनेर होइन, कमसेकम म्युजिक चाहिँ अलिक कमसेकम म्युजिक कम्ती गरेर गर्न पनि सकिन्छ अथवा म्युजिक नलाई पनि गर्न सकिन्छ। म्युजिक लाउँदाखेरि कमसेकम 10 बजेभन्दा अगाडि र 4 बजेभन्दा पछाडि गर्दा पनि उपयुक्त हुन्छ। र अहिले यो बालबालिकाहरूको धेरै अधिकारको कुरोहरू गरिन्छ, तर यसरी चाहिँ बालबालिकाहरूलाई डिस्टर्ब गरिसके पछाडि उहाँहरूले कस्तो किसिमको ज्ञान लिने, कस्तो उहाँहरूको कुन किसिमले चाहिँ उहाँहरूले चाहिँ म्युजिकको कारणले गर्दाखेरि उहाँहरू नाच्ने कि क्लासमा पढ्ने, यता म्युजिक लगाइदिएको छ भने उहाँहरू पढ्छन् कि नाच्छन्, प्रसङ्ग यहाँनिर उठ्छ। यदि उहाँहरू नाच्न स्कुल आएको हो भने त ठिकै छ, म्युजिक लगाइदिए भइहाल्यो, उहाँहरू नाचेर बस्नुहुन्छ। यदि ज्ञान गुणका कुराहरू शिक्षा लिन आउनुभएको हो भने म्युजिकले उहाँहरूलाई असर गरेको देखिन्छ। र यस तिनपाटन गाउँपालिका र यस 11 नम्बर र सम्बन्धित वडा यसपछि गएर सम्पूर्ण कार्य समितिहरूले र छिमेकी वडा 10 नम्बर यता 4 नम्बर सबैले चाहिँ यस विषयमा जानकारी दिन जानकारी जाओस्, सबैको ध्यान आकर्षण होस् भन्ने कुरो मैले यहाँ राख्दैछु। र किनकि यहाँनिर चाहिँ प्राथमिक विद्यालय चकमकै पनि छ, यहाँनिर बोर्डिङ पनि छ, मैले अगाडि देखाइसकेँ। यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। हवस् त धन्यवाद। एभरेज स्पोर्ट्स एचडी हेर्दै गर्नुहोला। फेरि मैले यो भन्नाले यसको विरोध गरेको होइन, मैले चाहिँ कमसेकम यसको साउन्ड चाहिँ कम घटाएर गर्नुहोस् अर्थात् स्पिकर नजोडिकन गर्नुहोस्। तपाईँहरूले जुन धर्म जुन संस्कृति जुन परम्परा मान्न पाउनुहुन्छ तर अरूलाई डिस्टर्ब नगर्नुहोस् भन्नु भएको। हवस् त धन्यवाद। यहाँ स्थानीय सरकार पनि छ, उसले देखेको पनि छ, उसले बोल्दैन हेरेको छ, उसलाई सबै कुरा थाहा छ। यहाँ विद्यालय यहीँ छ, बाल अधिकार हनन भएको छ, तर बोल्दैन। उल्टै यहाँ विद्यालयलाई चाहिँ डिस्टर्ब गरिदिए बापत उसलाई भोट दिए बापत चाहिँ 5 लाख बक्सिस दिएको छ। यो चाहिँ नेपालको अहिलेको संविधान विपरीत पनि छ। कुनै पनि संविधान चाहिँ धर्मनिरपेक्ष भनिसकेपछि कुनै एउटा जाति धर्मलाई चाहिँ विशेष गरी बजेट विनियोजन गर्नु भनेको धर्मको नाममा बजेट विनियोजन गर्नु भनेको अहिलेको संविधान विपरीत पनि हो। र यो अनुत्पादित क्षेत्रमा बजेट लगानी गरेर अहिलेको यस्तो अवस्थामा चाहिँ अनुत्पादित क्षेत्रमा बजेट गर्नु भनेको राष्ट्रघात नै हो। कमसेकम जनताको प्रमुख प्राथमिकताका आधारमा पहिलो प्राथमिकता आधारमा र जुन विकासका पूर्वाधारहरूमा चाहिँ लगानी गर्नुपर्ने थियो अनुत्पादित क्षेत्रमा लगानी गरेर चाहिँ एउटा राष्ट्रघात नै भएको छ, राष्ट्रको टुक्री दोहोर्ने गरेका छन्। र पनि अब स्थानीय सरकारले यसो गर्यो, सङ्घ र प्रदेशबाट चाहिँ अब के हुन्छ कि भनेको अहिले भर्खर सङ्घ र प्रदेशको निर्वाचनमा पनि त्यहीँ कार्यक्रम गरेको एउटा पार्टीले र उल्टै त्यहीँ नै गएर 50,000 चाहिँ बक्सिस दियो ताकि यो विद्यालयलाई बाल अधिकार हनन गरिदिएर चाहिँ डिस्टर्ब गर्दै बापत भनेर चाहिँ बक्सिस दिएको छ। अब हामीले राजनीतिक दलबाट स्थानीय सरकारबाट के अपेक्षा गर्ने?
सम्बन्धित निकायले ध्यान नदिइसकेपछि देखेर पनि नदेखेको जस्तो सुनेर पनि नसुनेको जस्तो गरिसके पछाडि हामीले के गर्न सकिन्छ? हामीले भनेको एउटा जे छ सत्य तथ्य यसै जनतासम्म ल्याइदिने हो। प्रतिपक्ष पनि देखेर पनि अर्कोचोटि बासा पल्टिन्छ कि भनेर ऊ गुपचुपमा छ। त्यसकारणले जनता अहिले टुलु टुलु हेर्छन् र यहाँ समस्या छ भन्छन्। एनजिओ एन्जेलले पनि थाहा छ यहाँ समस्या छ भनेर, उनीहरू पनि कुनै पार्टीमा आबद्ध छन् र कसैलाई बाल मतलब छैन। र सम्बन्धित निकायले ध्यान दिएर यस्ता बाल अधिकारका घटनाहरू सम्बन्धी कमसेकम रोकथाम गर्न सकोस् र हामीले पनि कुनै धर्मलाई कुनै प्र्याक्टिस गर्न पाउनुहुन्न भने होइन, उहाँहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ ताकि स्कुलको नमस्ते दर्शकबिन, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।